साउदीमा 10 नेपाली नागरिकलाई मृत्युदण्ड, झन्डै 500 नेपाली जेलमा सजाय भोगिरहेका छन्। घटना नम्बर 1, विवेक दाहाल 2007 फेब्रुअरी 2, अभियोग मोरङका राजेन्द्र विष्टको हत्या र एक सुडान नागरिकको हत्या प्रयास। घटना नम्बर 2, 2071 साउन 19 विमाद तनहुकी शोभा परियारलाई मृत्युदण्ड, अभियोग 2 वर्षे बालिकाको हत्या। घटना नम्बर 3, 2058 जेठमा मेग्दीका सन्तबहादुर पुनलाई मृत्युदण्डको सजाय सुनाइयो, अभियोग साउदी नागरिकको हत्या। घटना नम्बर 4, 2070 भदौ 23 गते नवलपरासकी सरस्वती घिमिरे गुरुङलाई मृत्युदण्डको सजाय सुनाइयो, अभियोग आफ्नै मालिकको हत्या। आज हामी वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबमा गएका र मृत्युदण्डको सजाय भोगेका नेपाली नागरिकहरू र उनका अभियोगको बारेमा प्रस्तुत गर्छौं। घटना नम्बर 1, विवेक दाहाल घर बसाहा 7 बैंक डाँडा उदयपुर, उनलाई लागेको अभियोग थियो 2007 फेब्रुअरी 2 मोरङका राजेन्द्र विष्टको हत्या र एक सुडानी नागरिकको हत्या प्रयास। विवेक दाहाल विगत 15 वर्षदेखि साउदीमा मृत्युदण्डको सजायमा जेल जीवन बिताइरहेका थिए। 2079 गत कार्तिक 6 गते उनलाई मृत्युदण्ड दिएको हो। दाहालले 2 फेब्रुअरी 2007 मोरङका आफन्त विष्टको हत्या गरेका थिए। त्यस घटनामा गम्भीर घाइते भएका सुडानी नागरिकको दुवै आँखामा क्षति पुगेको थियो। सन् 2006 दाहाल अरब पुगेका थिए। उनी विष्ट र सुडानी नागरिकसँगै साउदी मरुभूमिमा उँटको हेरचाह गर्थे। कामको सिलसिलामा भएको सामान्य मनमुटावलाई लिएर दाहालले सुतिरहेका बेला विष्ट र सुडानी नागरिकमाथि हमला गरेका हुन्। दाहालले विष्टको परिवारलाई ब्लड मनी दिने भनेपछि सन् 2011 उनलाई आम माफी दिने भनिएको थियो। तर सुडानी नागरिक उपचारपछि माफी नदी सम्पर्कविहीन भएपछि उनलाई आम माफी नभएको हो। घटना नम्बर 2, 2071 साउन 19 विमाद 5 तनहुकी शोभा परियारलाई पनि मृत्युदण्ड दिएको थियो। घरेलु कामदारमा गएकी उनले आवेशमा आएर 2 वर्षे बालिकाको हत्या गरेको अभियोग लागेको थियो। यस्तै 2058 जेठमा अर्का नेपाली नागरिकलाई मृत्युदण्डको सजाय सुनाइएको थियो। उनी म्याग्दीका हुन्। म्याग्दीका सन्तबहादुर पुन अझै पनि जेलमा छन्। उनलाई 2058 सालमा मृत्युदण्डको सजाय सुनाइएको थियो। उनी रियादबाट 1200 किलोमिटर टाढा पर्ने कुरैयात जेलमा रहेका छन्। भेडा खोज्न आएका साउदी नागरिकको हत्या अभियोग उनीमाथि रहेको छ। घटना नम्बर 4, 2070 भदौ 23 गते मृत्युदण्डको सजाय पाएकी नवलपरासकी एक महिला अझै पनि जेलमै छिन्। उनको नाम हो सरस्वती घिमिरे गुरुङ। 54 वर्षीय गुरुङ रियादको जेलमै रहेकी छिन्। उनलाई आफ्नै मालिकको हत्या अभियोग छ। यद्यपि उनले मलाई फसाइयो भन्दै बिलौना गरिरहेकी छिन्। साउदीमा 400,000 नेपाली काम गर्छन्। तथ्याङ्क हेर्ने हो भने साउदी सहित प्रमुख गन्तव्य मुलुकमा कम्तीमा 10 नेपालीले मृत्युदण्डको सजाय भोगिसकेका छन्। विभिन्न अपराधमा झन्डै 500 नेपाली जेलमा सजाय भोगिरहेका छन्। स्वदेशमा मृत्युदण्ड विरुद्धको अधिकार उपभोग गरिरहेका नेपाली कामदारले गन्तव्य मुलुकमा भोग्नु परेको मृत्युदण्डको सजाय आफैमा अन्यायपूर्ण छ।